झोले यी घण्टी बजाएर हिन्दीहरूलाई गएर मन्दिरमा घण्टा बजाऊ भनेर हामीले सचेत बनाउनु पर्छ। अब लड्नु पर्छ, विकासको लागि लड्नु पर्छ, समृद्धिको लागि लड्नु पर्छ। यहाँ कोही नातावाद र कितावादको लागि होइन। विक्रम पाण्डेको कुरा सुनेर जुन रातारात तपाईँको दुई नम्बर क्षेत्रमा पैसा खाएर जुन आयो, आइसकेपछि मैले ठुलो यहाँ षड्यन्त्रको गन्ध सुँगेँ, थाहा पाएँ। अब जनता फेरि बेकुप बन्दैछ, मण्डलीलाई घोडा टेकाउनेछु। जय नेपाल, लाल सलाम, जय स्वतन्त्र। रवि लामिछानेले मलाई धोका दिएको भनेर आफ्नो स्वतन्त्र उम्मेदवारी निष्क्रिय पार्दै गठबन्धनलाई सहयोग गरेको विषय राख्नुभयो। रातारात एउटा षड्यन्त्र भयो जुन मण्डली भित्रियो, तपाईँको घन्टी बजाउँदै जुन भित्रियो, भित्रिसकेपछि उस उन हाम्रो सल्लाह के थियो भने ऊ तिनमा म दुईमा है ढकाल एकमा भन्ने थियो। विक्रम पाण्डेको कुरा सुनेर जुन रातारात तपाईँको दुई नम्बर क्षेत्रमा पैसा खाएर जुन आयो, आइसकेपछि मैले ठुलो यहाँ षड्यन्त्रको गन्ध सुँगेँ, थाहा पाएँ। अब जनता फेरि बेकुप बन्दैछ भनेपछि मैले उमेश अङ्कलले मलाई बोलाउनु भयो, बाबु मलाई सहयोग गर्नु पऱ्यो भन्दाखेरि अङ्कल भिजन के हो, के गर्न चाहनुहुन्छ तपाईँ, के गर्न सक्नुहुन्छ दुई नम्बरको लागि? मैले त सपना देखेको छु, म यहाँको डाँडा काँडामा हिँडेको छु, म जनताको दुःख सुखमा हाते मालो गरेर हिँडेको छु, म चौकी पुगेको छु, म हस्पिटल पुगेको छु, जनताको काम गरेको छु। तपाईँले तपाईँसँग के छ भिजन भन्दाखेरि उहाँले भन्नुभयो, म पर्यटन क्षेत्रमा मैले देखेको छु तपाईँको सिराइचुली गढी विभिन्न ठाउँ देखेको छु, म गर्छु, म मलाई व्यक्तिगत लोभ केही पनि छैन, म चितवन बनाउन आएको हो, म कमाउन आएको होइन, मलाई चितवन बनाउनु छ भन्ने उहाँले भनिसकेपछि मेरो मनमा धेरै गढ्यो। गरिसकेपछि होइन, मैले तपाईँको उम्मेदवारी भएर हिँडिरहँदा मैले गठबन्धनको भोट काट्छु, भोट काट्दाखेरि यो फाइदा कसलाई हुन्छ भन्दाखेरि मण्डलीलाई हुन्छ, जुन अहिले घन्टी बजाएर आएको छ त्यो मण्डलीलाई फाइदा हुन्छ। मैले किन फेरि तपाईँको फेरि जनतालाई फेरि दुःख दिने काम किन गर्ने, फेरि मण्डलीलाई किन यहाँ आउन दिने भन्ने मलाई मनमा गरेर मैले के निर्णय गरेँ भने सल्लाह गरेँ, होइन काम गर्न आउनु भएको छ। उहाँ एउटा अविवाहित मान्छे, उहाँले सम्पत्ति नै तपाईँको आदि सम्पत्ति राज्यलाई ट्रस्टमा हाल्दै हुनुहुन्छ भनेपछि उहाँले त केही त गर्नुहुन्छ है, उहाँले के गर्नुहुन्छ, उहाँले गर्ने उहाँले मलाई भिजनै भन्नुभयो कि म यो गर्छु भाइ, बाबु म यो गर्छु, मलाई सहयोग गर्नुहोस्। त्यसपछि मैले धेरै सोचेँ, साथीहरूसँग टिममा छलफल गरेँ, होइन जिताउँ लागौँ, यहाँ एउटा भूत चढेको छ कि तपाईँको घन्टी, यो घन्टीले तपाईँको यहाँ बिगार्दैछ भनेपछि मैले किन गठबन्धनको भोट काट्ने भनेपछि मैले मेरो विवेकले के भन्यो भने, मेरो दिमागले के भन्यो, मेरो हृदयले के भन्यो भने, मैले गठबन्धनको उम्मेदवारलाई जिताउनु पर्छ, यो पालि जिताउनु पर्छ र दुई नम्बर क्षेत्रको समग्र विकास गर्नुपर्छ। चाहिएको हामीलाई विकास र निकास हो। यी मण्डलीय, यी झोले, यी घन्टी बजाएर हिन्दीहरूलाई गएर मन्दिरमा घन्टा बजाऊ भनेर हामीले सचेत बनाउनु पर्छ। अब लड्नु पर्छ, विकासको लागि लड्नु पर्छ, समृद्धिको लागि लड्नु पर्छ। यहाँ कोही नातावाद र कितावादको लागि होइन। उमेश श्रेष्ठसँग कुनै लोभ छैन, पाप छैन, मैले बुझेको छु, उहाँसँग छलफलमा बुझेको छु, उहाँसँग विचार विमर्शमा बुझेको छु। आजको दिन मैले, म कुनै पार्टीको अहिले कार्यकर्ता होइन, म स्वतन्त्र नागरिक हो, मेरो दिल दिमागले के भन्यो, मलाई विकास चाहिएको, मेरो बालबच्चाको समृद्धि चाहिएको, यो ठाउँमा मैले हामीले पाएको दुःख बालबच्चा कसैले पनि नपाओस् भन्ने चाहेको छ। अब यी मण्डलीहरूलाई घोडा टेकाउनु पर्छ। म स्वतन्त्र भइ रहँदा पनि म तपाईँको आजको दिनबाट गठबन्धनलाई यो मङ्सिर चारसम्म गठबन्धनलाई जिताउनलाई म लागि पर्नेछु, म अग्रस्थानमा लाग्ने छु र कुनै पनि हालत हामीलाई हार्ने छुट छैन, मण्डलीले जित्न जित्नु छुट छैन, हामीले जित्नु पर्छ, हार्ने छुट कसैलाई छैन। हाम्रो दुवैजना उम्मेदवार इमान्दार हुनुहुन्छ, विकासवादी हुनुहुन्छ। उदाहरणको लागि छर्लङ्गै छ हाम्रो घनश्याम दाहाल ठुल्वा, उहाँले मन्त्री भइरहँदा, उहाँ सांसद भइरहँदा कति विकास गरेको छ, अब हामीले बुझ्नु पर्दैन, हामी सचेत हुनु पर्दैन, लाग्नु पर्छ, हामीलाई छुट छैन हार्ने छुट छैन। म कुनै पार्टीको कार्यकर्ता भएर बोलेको होइन, म एउटा स्वतन्त्र नागरिक भएर बोलेको हो। अब लड्नु पर्छ, भिड्नु पर्छ, चुनाव जित्नु पर्छ, अरू छुट कसैलाई पनि छैन। आजको दिनबाट मेरो उम्मेदवारी मैले समर्थन गर्दै मेरो उमेश श्रेष्ठ अङ्कल घनश्याम फुलवालाई मेरो समर्थन गर्दै म आजको दिनबाट अब राज छोड्नेछु र जिताउने छोड्नेछु, मण्डलीलाई घोडा टेकाउनेछु। जय नेपाल, लाल सलाम, जय स्वतन्त्र। धन्यवाद सुन्दर डल्लाकोटीलाई, उहाँले रवि लामिछानेले मलाई धोका दिएको भनेर आफ्नो स्वतन्त्र उम्मेदवारी निष्क्रिय पार्दै गठबन्धनलाई सहयोग गरेको विषय राख्नुभयो। उहाँको प्रेस विज्ञप्ति छ, म विज्ञप्ति पढेर वाचन गरेर सुनाउन चाहन्छु।
प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 चितवनका संघीय सांसद स्वतन्त्र उम्मेदवार सुन्दर डल्लाकोटीको उम्मेदवारी फिर्ता गरी गठबन्धनका उम्मेदवार श्री उमेश श्रेष्ठलाई समर्थन सहितको प्रेस विज्ञप्ति चितवन क्षेत्र नम्बर 2 का आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइ इष्टमित्रहरुमा नमस्कार जय चन्द्र सूर्य सर्वप्रथम विभिन्न आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीद घाइते अपाङ्ग बेपत्ता परिवारहरुमा नमन यो 70 वर्ष यता देशमा विभिन्न परिवर्तनहरू भए आए तर मतदाताहरूको अवस्थामा परिवर्तन आएन परिवर्तनका नाममा जनजन देशमा विभिन्न राष्ट्रघाती सम्झौताहरू भए जसले गर्दा देशको राष्ट्रियता नै धरापमा परेको तपाई हामीमा सर्वविदित छ प्रिय मतदाताहरू हामी संघीय गणतान्त्रिक मुलुकमा छौं जुन परिवर्तन हल्ला पिटेर यो देश विदेशीको क्रीडा स्थल बनाउन उही प्रतिगमनकारी मण्डलको मतियार चितवन क्षेत्र नम्बर 2 का गरिबीले घेरिएका जनतालाई झुक्क्याउन सक्छु भनेर प्रति गमनकारीहरू मण्डलको मतियार बन्दै जुन आफ्नो असली चरित्र छर्लङ्ग पार्दै यो क्षेत्रमा आएपछि अब यी छत्मभेषीहरूलाई आफ्नो क्षेत्रलाई बचाउन प्रतिगमन बाट देशलाई जोगाउने शक्ति देशलाई आफ्नो सम्पत्ति ट्रस्टबाट देशलाई दान गर्न सक्ने पदको दुरुपयोग नगरी दूर दराजका जनताका विकास ल्याउन सक्ने गठबन्धनका उम्मेदवारलाई यो निर्वाचन अवधिभर साथ र समर्थन हुने यो प्रेस विज्ञप्ति मार्फत जानकारी गराउँदछु हामीलाई विकास र निकास चाहिएको छ मलाई यस कार्यमा समर्थन गर्नका लागि अनुरोध गर्नुहुने गठबन्धनका संघीय सांसदका उम्मेदवार श्री उमेश श्रेष्ठ प्रदेश सभा सांसदका उम्मेदवार घनश्याम दाल अविनाश नेपाली काङ्ग्रेस जिल्ला सभापति राजेश्वर खनाल निवर्तमान सभापति चितनारायण श्रेष्ठ माओवादी केन्द्रका केन्द्रीय सदस्य नारायण दाल यस कालिका नगरपालिकाका गठबन्धनका नेता साथीहरूप्रति विशेष आभार व्यक्त गर्दछु जय स्वतन्त्र जय चन्द्र सूर्य सुन्दर डल्लाकोटी स्वतन्त्र उम्मेदवार चितवन क्षेत्र नम्बर 2 वहाँलाई बधाई यो जय चन्द्र सूर्य भनेको राष्ट्रिय झण्डामा अङ्कित जय चन्द्र सूर्यलाई चाहिँ उहाँले सम्बोधन गर्न चाहनु भएको हो त्यसै गरी आजको यो कोर सभालाई सम्बोधन गरिदिनु हुन वाम लोकतान्त्रिक गठबन्धन चितवन जिल्लाका संयोजन समितिका संयोजक एवं नेपाली काङ्ग्रेसका चितवन जिल्लाका सभापति आदरणीय नेता राजेश्वर खनाललाई म हार्दिक अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालक ज्यू चाहिएको हामीलाई विकास र निकास हो यी मण्डलले यी झोले यी घन्टी बजाएर हिँड्नेहरूलाई गएर मन्दिरमा घन्टा बजाऊ भनेर हामीले सचेत बनाउनु पर्छ अब लड्नु पर्छ विकासको लागि लड्नु पर्छ समृद्धिको लागि लड्नु पर्छ यहाँ कोही नाचाबाज र किर्तबाजको लागि होइन विक्रम पाण्डेको कुरा सुनेर जुन रातारात तपाईँको 2 नम्बर क्षेत्रमा पैसा खाएर जुन आयो आइसकेपछि मैले ठुलो यहाँ षड्यन्त्रको गन्ध सुँगेँ थाहा पाएँ अब जनता फेरि बेकुप बन्दैछ मण्डललाई घोडा टेकाउनेछु जय नेपाल लाल सलाम जय स्वतन्त्र रवि लामिछानेले मलाई धोका दिएको भनेर आफ्नो स्वतन्त्र उम्मेदवारी निष्क्रिय पार्दै गठबन्धनलाई सहयोग गरेको विषय राख्नुभयो रातारात एउटा षड्यन्त्र भयो जुन मण्डले भित्रियो तपाईँको घन्टी बजाउँदै जुन भित्रियो भित्रिसकेपछि उस उन हाम्रो सल्लाह के थियो भने ऊ 3 म 2 है ढकाल 1 भन्ने थियो विक्रम पाण्डेको कुरा सुनेर जुन रातारात तपाईँको 2 नम्बर क्षेत्रमा पैसा खाएर जुन आयो आइसकेपछि मैले ठुलो यहाँ षड्यन्त्रको गन्ध सुँगेँ थाहा पाएँ अब जनता फेरि बेकुप बन्दैछ